दहिलिया र मेरो सम्बन्धमा चाहिँ म चाहिँ इन्ट्रेस्टेड छुइनँ साथीहरू, एकचोटि डिभोर्स भइसकेको मान्छे होइन, फेरि अब सम्बन्ध नबिग्रोस् भन्ने डरले चाहिँ म चाहिँ पाइला पछाडि सारेँ साथी। आजदेखिबाट हामी जोइन हुँदैनौँ, उसको लाइफ उसले राम्रोसँग जियोस् होइन। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो गाइज। सुरेश लामा और डॉक्टर आलिया के बीच क्या हुआ है, तो वो सुरेश लामा सब कुछ बता रहे हैं आज की इस वीडियो में हम सुनने वाले और देखने वाले हैं। तो हम ये तो नहीं चाहते थे कि मतलब सुरेश लामा और डॉक्टर आलिया अलग हुएं, बट इनकी पर्सनली प्रॉब्लम है तो हम ऐसे तो कुछ बोल नहीं सकते। बट फिर भी सुरेश लामा ने क्या कह रहे हैं तो हम देखते हैं और सुनते हैं गाइज। सबैलाई भनिदिन्छु सबै कुरा, धेरै भयो झिकझ्याक, धेरै भयो कन्ट्रोभर्सी होइन है साथीहरू, टेन्सन नलिने होला। कुरो के हो भन्दाखेरि, यो जुन अल्डेज बन्यो जस्तो भयो, जे भयो सबै कुरा भयो होइन, डिभोर्स भयो, डिभोर्स भएपछि पनि सम्बन्ध बिग्रियो, कतिपय कुराहरू भयो, यसको चाहिँ सबै कारण चाहिँ म आफूलाई दिन चाहन्छु होइन। मैले गर्दाखेरि थोडा नेट सोलो है तो यहाँ पर अच्छी तरह से नेट नहीं चल रहा है। सुरेश लामा कुछ कह रहे थे हो गाइस होइन, चाहिँ नि अब हाम्रो बिहेको कुरामा म नै इन्ट्रेस्टेड थिएन होइन, म नै इन्ट्रेस्टेड छुइनँ होइन, म इन्ट्रेस्टेड छुइनँ, त्यही भएर चाहिँ अब हाम्रो त्यस्तो सम्बन्ध हुन सक्दैन। सुनिरहनु भएको छ तपाईँहरूले, सुनिरहनु भएको छ नि है, हाम्रो यो सम्बन्ध एलिया र मेरो सम्बन्धमा चाहिँ म चाहिँ इन्ट्रेस्टेड छुइनँ साथीहरू होइन, मैले नै छोडिरहेको छु, उसको केही पनि गल्ती छैन होइन, अब हाम्रो त्यस्तै भयो, मन मिलेन, अब अलि अन्डरस्ट्यान्डिङ पनि नभए होला सायद होइन। म पनि अब एकचोटि डिभोर्स भइसकेको मान्छे होइन, फेरि अब सम्बन्ध नबिग्रोस् भन्ने डरले चाहिँ म चाहिँ पाइला पछाडि सारेँ साथीहरू होइन। मैले गरेको गल्तीहरूमा चाहिँ मलाई माफ गरिदिनु होला है, र अबदेखि हामी जोइन पनि हुँदैनौँ होइन, र हामी अब आजदेखिबाट हामी जोइन हुँदैनौँ, उसको लाइफ उसले राम्रोसँग जियोस् होइन, जियोस्। गल्ती उसको केही पनि छैन, उताको सबै एग्री भएको थियो, तर मैले चाहिँ हामी म चाहिँ एग्री अलिक कम भए होइन। अब बिहे भन्ने कुरा धेरै सोच्नुपर्छ, यसमा रिलिजनको कुरा पनि आयो होइन, र सबैलाई म त्यही भन्न चाहन्छु, उसलाई मन पराउने मन पराउनुहोस् होइन, मलाई त अब तपाईँहरूले मन पराउनु पर्छ भन्ने पनि मलाई लाग्दैन होइन, र जे होस् खुसी रहोस् ऊ आफ्नो दुनियाँमा, राम्रो होस् उसको होइन, कसैले पनि हेट नगरिदिनु उसलाई, उसले त अब बिहेको कुरामा पोजिटिभ नै थियो ऊ होइन, तर मैले चाहिँ म अलिक पोजिटिभ भइनँ साथीहरू, मेरो अलिक फ्यामिली प्रब्लमले गर्दा पनि अलिकति भएन होइन, रिलिजन प्रब्लमले पनि अलिकति भएन, र हामी बिचमा पनि अन्डरस्ट्यान्डिङ भएन होला कतिपय कुराहरूमा होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सम्बन्ध चाहिँ आजबाट टुङ्गिएको छ र अलवेज आजबाट खतम भएको छ होइन। सबैले आफआफ्नो पायाबाट हटाइदिनु होला, सबैले आफआफ्नो हिसाबले जिउनु होला, आफआफ्नो हिसाबले गर्नुहोला सबै है। अब लाइभ अब कहिले अब सोचेँ भने आउँछु होइन, आउनु मनलाई आउँछु, आउनु मनलाई आउँदिनँ होइन, तपाईँहरू सबै आफ्नो मनमा चाहिँ नि सहनशीलता धारण गर्नुहोला होइन, र सबैलाई यही भन्न चाहन्छु, प्लिज केही पनि नगरिदिनु होला होइन, अब गल्ती त मेरै हो, के गर्नु अब है, अब मैले अपनाउँ
है थ्याङ्क यू सो मच र सबैले पायोबाट अलरेडी हटाइदिनु होला आजसम्म साथ दिनुभयो धेरै धेरै धन्यवाद होइन सकेसम्म बनाउने कोसिस गरिएकै हो होइन यो अहिलेदेखि कुरा पनि मेरो डिभोर्स पछिको कुराहरू हो डिभोर्स पछि हाम्रो सम्बन्ध पनि राम्रो भएन र कहिले पनि राम्रो भएन र यस्तै यस्तै भइरह्यो त्यही भएर अब मलाई लाग्यो कि अब हाम्रो सम्बन्ध अगाडि बढ्दैन जस्तो लाग्यो होइन धेरै कुराहरूमा खिटपिट भयो होइन भोलि गएर फेरि त्यस्तै समस्या आइपर्छ जस्तो लाग्यो त्यही भएर चाहिँ मैले आजबाट चाहिँ भनिदिएँ होइन आजबाट मैले भनिदिएँ कि आज मैले चाहिँ सबैलाई खुलाइदिएँ कि म इन्ट्रेस्टेड छुइनँ यो सम्बन्धमा र म सिङ्गलै बस्न चाहन्छु होइन ऊ खुसी रहोस् र प्लिज होइन इसको मतलब ये है कि मतलब कुछ शादी की बात शुरू हुई तो इन लोगों के बीच में कुछ है ना गड़बड़ी हुई लगता है उसको चाहिँ खासै केही गल्ती छैन यसमा होइन किनकि अब फोर्सले हुँदैन नि त उसले मात्र फोर्स गरेर भएन मैले पनि त्यसमा इन्ट्रेस्ट देखाउनु पर्ने हो होइन मैले अलिकति देखाइनँ इन्ट्रेस्ट र म त्यो हिसाबले चाहिँ है सिङ्गल लाइफ इज बेस्ट अब उसको जीवन राम्रो होस् उसको जीवन सुखी होस् होइन सधैँभरि राम्रो होस् त्यही भन्न चाहन्छु होइन जे होस् अब उसको कतिपय कुराहरूलाई मैले मान्न सकिनँ होइन र मैले त्यो पुर्याउन पनि सकिनँ त्यही भएर म चाहिँ यो सम्बन्धमा बस्न चाहिनँ र म यसबाट चाहिँ टाढा हुन चाहे र आइएम सरी सबैलाई चाहिँ म यही भन्न चाहन्छु अब अलरेस आजबाट खतम भएको छ र आजबाट अलरेसलाई चाहिँ सबैले मनदेखिबाट हटाइदिनु होला होइन यो एउटा निकै राम्रो समय बित्यो र यो सफल हुन सकेन होइन त्यही भएर चाहिँ सफल नहुनेलाई झुलाइराख्नु पनि हुँदैन होइन जुन चिज सफल हुन्छ त्यसलाई गरिरहनुपर्छ सफल नहुनेलाई झुलाउनु हुँदैन र थ्याङ्क यू सो मच तपाईँले त्योसम्म साथ दिनुभयो र त्यही हो सबै गल्ती चाहिँ मैले गर्दा नै भयो होइन अब धेरै कुराहरू छ मैले गर्दाखेरि चाहिँ अब यो भन्न नहुने कुराहरू अब होइन अब मैले एक्सेप्ट गरिनँ केही पनि कुराहरूमा उसको कुराहरूमा र हाम्रो सम्बन्ध चाहिँ राम्रो भएन र रिलिजनको कुराहरू पनि आयो मेरो फ्यामिलीबाट एक्सेप्ट गरेन होइन र मेरो फ्यामिलीले एक्सेप्ट नगरेपछि मैले पनि एक्सेप्ट गर्ने कुरा भएन होइन अब फ्यामिलीको कुरा पनि सुन्नुपर्छ होइन त्यही भएर चाहिँ मैले चाहिँ फ्यामिलीको कुरा सुने त्यही भएर सम्पूर्णमा यही भन्न चाहन्छु कि सबैलाई थ्याङ्क यू सो मच है राम्रोसँग बस्नुहोस् राम्रोसँग गर्नुहोस् उसलाई केही पनि नभनिदिनुहोस् उसको केही गल्ती छैन यो अहिलेको कुरा होइन यो डिभोर्स पछिको कुराहरू हो हामी बिच यस्तो अन्डरस्ट्यान्डिङ नभएको होइन अनि उसले त्यतिखेरै अब धेरै प्रस्तावहरू मलाई राखेको थियो मैले त्यतिखेर एक्सेप्ट गर्न सकिनँ कुनै पनि कुराहरू होइन म त्यही भएर चाहिँ उसको कुराहरूले मैले एक्सेप्ट गर्नै सकिनँ होइन र त्यसपछि अब उसको विभिन्न कुराहरू मैले उसको कुरालाई एक्सेप्ट गर्न नसकेपछि उसले आफ्नो तरिकाले अगाडि बढ्यो होइन ऊ अगाडि बढ्दा बढ्दै धेरै टाढा गयो र जे होस् अब खुसी छ भने अब ठिक छ ऊ खुसी होस् सधैँभरि राम्रो होस् उसको लाइफ होइन मेरो अब ठिकै छ होइन म पनि फ्यामिली कुरा सुन्नै पर्यो है अलरेस अब हटाइदिनु होला सिङ्गल लाइफ इज बेस्ट है यो अलरेस धेरै भयो है सम्पूर्णलाई त्यही भन्न चाहन्छु उसलाई केही नभनिदिनु होला कसैले नराम्रो गाली नगरिदिनु होला बस ठिक छ उसलाई उसको लाइफले जिउन दिनु होइन म मेरो लाइफले जिउँछु होइन बस राम्रो होस् उसको अब सधैँभरि प्रगति होस् खुसी चाहन्छु म होइन सधैँ पोजिटिभ सोच्ने मान्छे यस मैले उसलाई आफ्नो जीवनमा अप्नाउन सकिनँ
यहीमा चाहिँ म एकदम दुखी छु होइन, म फ्यामिली प्रेसरमा छु, म होइन सबैको प्रेसरमा छु। जो मैले चाहिँ सबैलाई सरी भन्न चाहेँ होइन, एलियालाई पनि सरी भन्न चाहेँ, सबैलाई सरी भन्न चाहेँ, सबै राम्रोसँग खुसी हुनुहोला है। आजबाट लाइफ पनि खासै आउँदिनँ होला म होइन, सबैलाई खुसी हुन चाहन्छु, होस् भन्न चाहन्छु, सबै खुसी हुनुहोला। र के गर्नु अब, मेरो घर परिवारले अलि मानेन होइन, मैले त अब कोसिस गरेकै हो, तर अब फ्यामिलीको एगेन्स्टमा जानु पनि भएन होइन, र एउटै कुरा मात्रै होइन, धेरै कुराहरू पनि छ यसमा, धेरै कुराहरू छ, त्यही भएर सबै कुराहरू चाहिँ भन्न पनि साध्य छैन।